फोरमको जुन चाहिँ सभामा जुन अब हिजै मात्रदेखि गभर्मेन्टको जुन चाहिँ एउटा आदेशनामा आएको छ हप्तामा दुई दिन जुन टोटल लकडाउन गर्ने है त्यसलाई पनि अब मध्यनजर राखेर आजको सभाको मेन विषयवस्तु यही थियो है। र विशेष गभर्मेन्टको नोटिफिकेसन अनुसार यो हप्ता बिहिबार अनि शनिबारको दिन जुन चाहिँ गभर्मेन्टको लकडाउन टोटल वेस्ट बङ्गालभरि नै लकडाउन भन्ने जुन चाहिँ गभर्मेन्टले निर्णय लिएको थियो त्यसलाई पनि फोरमले समेटेर सोही प्रकारले सन्डे पनि फोरमको जुन चाहिँ एउटा अगावै एउटा उहाँहरूको एउटा लाइन तयारी थियो है सन्डे चाहिँ टोटल बजार क्लोज गर्ने त्यसलाई हप्तामा तिन दिन चाहिँ टोटली क्लोजै गर्ने र यही एउटा आजको सभामा पनि विशेष चर्चा भयो र विशेष उहाँहरूले जुन चाहिँ पहिला यो जुन चाहिँ साप्ताहिक रूपमा आआफ्नो ग्राम पञ्चायतबाट कुन दिनमा कुन चाहिँ ग्राम पञ्चायतले बजार हाट भर्नुपर्ने त्यो विषयलाई चाहिँ अलिकति यो हप्तामा तिन दिन लकडाउन हुँदाखेरि अलिक असुविस्ता भएको नाताले यदि यो गभर्मेन्टको जुन चाहिँ लकडाउनभरि चाहिँ त्यसलाई चाहिँ उहाँहरूले फिर्ता लिएको छ है त्यस त्यो पनि यो सर्वसाधारणलाई यो च्यानलमा एउटा जानकारी अघि नै दिइसकेको छ फोरमले है र यही हो आजको मेन विषय त हामी फोरम ग्राम पञ्चायत लोकल एडमिनिस्ट्रेसन सँगसँगै प्रशासन थाना प्रशासनहरू हामी एउटै टिमलाई नै एउटा मेन यो गरेर नै हामीले अहिले यो पेन्डेमिक सिचुएसनलाई फुल भिजनबारे ग्राम पञ्चायतभित्र दसवटा वार्डमा यसलाई नै हामीले मध्यनजर गरेर यो मार्फतबाट नै काम भइ नै रहेको छ। विशेष अब यो लकडाउनको अवधिमा अब गभर्मेन्टको रुल एन्ड रेगुलेसन चाहिँ यही छ टोटल अब अनावश्यक दोकानहरू बन्द नै रहन्छ है र एसेन्सियल गुड्सहरू जस्तो रासिन दोकान भयो है सागसब्जी दुध यो चिजहरू चाहिँ अब खुल्ला नै रहन्छ रासिन दोकान भन्नाले चाहिँ अब खालि त्यो पिडिएसको है त्यो ग्रोसरी दोकानहरू चाहिँ होइन त्यसले गर्दाखेरि यो लकडाउनको अवधिमा जस्तो बिहिबार यो हप्ता चाहिँ अब बिहिबार र शनिबार परेको छ त्यो दिन चाहिँ ग्रोसरीको दोकानहरू पनि टोटल्ली नै बन्द हुनुपर्छ सागसब्जी खुल्लै रहन्छ दुधहरू फार्मेसी जुन चाहिँ दबाईहरू भयो यो चिजहरू चाहिँ खुल्ला छ र सँगसँगै अब प्रायः प्रायः अफिसहरू पनि अब प्रायः प्रायः बन्द नै राख्ने जुन चाहिँ दिशानिर्देश भएको छ जस्तो कोभिड माथि जो खटिरहेको छ जुन अफिसियल्सहरू जुन स्टाफहरू डक्टर्सहरू नर्सहरू उनीहरू खुल्ला छ पुलिस प्रशासन खुल्ला छ है त्यस्तै प्रकारले अब यो एकदमै अननेसेसरी चिजहरू चाहिँ टोटल लकडाउनमा चाहिँ बन्द नै रहन्छ कुनै एक्सक्युज यसको छैन त्यसमा चाहिँ अब गभर्मेन्टको जुन चाहिँ गाइडलाइन छ त्यसलाई चाहिँ अब सबैले फलो गरिदिने विशेष हामी अनुरोध गर्छौँ र अघि नै फोरमबाट जुन एउटा अनुरोध आएको छ र यहाँको जनसाधारणलाई अहिले यो कम्युनिटी बेसमा स्प्रेड भइरहेको छ यसलाई अब एकदमै हामीले सचेत भएर यो फोरमको मात्रै जिम्मेवारी होइन प्रशासनको मात्रै जिम्मेवारी होइन है र प्रत्येक नागरिकको नै जिम्मेवारी रहन्छ नागरिकले नै हामीले नै सचेत भएर योदेखि बाँच्न सकेनौँ भने फोरम पनि काम आउँदैन न प्रशासन काम आउँछ त्यसले म प्रत्येक नागरिकहरूलाई यही सूची अनुरोध गर्छु है उहाँहरूले पनि एकदम सोसियल डिस्टेन्स मेन्टेन गरिदियो प्रत्येकले मास्क लगाएर मात्रै बजार हाट बजार निक्लियोस् अथवा कम्युनिटी जग्गातिर निक्लिदियोस् है अनि व्यापार वाणिज्य दोकानदारहरूलाई पनि मास्क लगाएर नै उहाँहरूले पनि लेनदेन गरिदिया जाओस् भन्ने विशेष म अनुरोध गर्दै जसको पनि यदि बाहिर निक्लिनु पर्ने अनावश्यक कामहरू छैन भने उहाँहरू घरमै बसेर नै समय व्यतीत गरिदिएको चाहिँ उत्तम हुन्छ भन्ने विशेष अनुरोध। नमस्कार है यस च्यानल मार्फत आज फोरमको यस आपतकालीन सभा बसिएको थियो र फोरमको सभामा गभर्मेन्ट अफ वेस्ट बङ्गालद्वारा जुन प्रकारको लकडाउनको घोषणा गरिएको थियो त्यस विषयलाई लिएर अनि जुन प्रकारले फोरमद्वारा विगतको दिनमा जुन नियम तालिकाहरू बनाएको थियो त्यस विषयलाई केही फेरबदल गर्नुपर्छ भन्ने हामीलाई सुझाउहरू आएपछि आज ग्राम पञ्चायत सेक्रेटरी श्री कुशल सुब्बालाई पनि लिएर बिजनबारी ग्राम पञ्चायत सेक्रेटरीलाई लिएर फोरमले एउटा यहाँ सभा बस्यो र सभामा चाहिँ हामीले के पारित भयो भन्दाखेरि चाहिँ आजदेखि उपरान्त चाहिँ गभर्मेन्टले जुन प्रकारले लकडाउन गरेको छ हप्तामा दुई दिन त्यसलाई पालन गर्ने साथै फोरमद्वारा जुन प्रकारले आइतबारको दिन सम्पूर्ण बजारलाई बन्द गरेको थियो त्यसलाई यथावतै राख्दै बिजनबारी बजार हप्तामा तिन दिन गभर्मेन्टको दुई दिन अनि फोरमद्वारा तालिका राखिएको आइतबारलाई चाहिँ यथावत राख्दै तिन दिनको लागि चाहिँ बिजनबारी बजार बन्दै हुनेछ र गभर्मेन्टले जुन प्रकारले तालिका हप्तै पछि दिनेछ त्यो अनुसार नै लकडाउनलाई पालन गरिनेछ साथै
फोरमद्वारा गरिएको जुन साप्ताहिक तालिका थियो गाडीहरूलाई जग्गा जग्गाको ग्राम पञ्चायतलाई दिएको तालिका थियो, त्यस तालिकालाई चाहिँ अनिश्चितकालको लागि फोरमले आजदेखि खारिज गर्दै अनिश्चितकालको लागि र जति बेलासम्म गभर्मेन्टले यो लकडाउन राख्नेछ त्यो 3 दिनको लागि चाहिँ त्यो तालिकाहरूलाई चाहिँ हामीले आजदेखि उठाएको छ। र साथै यो गभर्मेन्टको लकडाउन पुनः सकिएपछि फेरि फोरमद्वारा सूचना जारी गरिनेछ अनि पुनः त्यही तालिकालाई बजारको बजार व्यवस्थालाई पुनः हामीले सञ्चालन गर्नेछौँ। यो सप्ताहमा चाहिँ तपाईँको बिहिबार र शनिबार बन्द छ, साथै गभर्मेन्टबाट जुन नोटिफिकेसन जारी भएको छ बिहिबार र शनिबार त्यो दिन पूर्ण रूपले बजार लकडाउन गरिनेछ, बन्द रहनेछ। साथै फोरमको तालिका अनुसार आइतबारको दिन पनि बन्द नै रहनेछ। विकको फेरि जुन तालिका गभर्मेन्टको हुनेछ त्यो प्रकारले नै बजार बन्द हुनेछ र फोरमको तालिका अनुसार आइतबार चाहिँ सधैँभरि नै बन्द रहनेछ। जति पनि अब बजार यहाँनिर गाउँ बस्ती कमानबाट जति पनि बजार घुर्न आउनुहुनेछ उनीहरूले चाहिँ यो तालिकालाई एकदमै फलो गर्नुपर्नेछ, किनभने उहाँहरूलाई नै असुविस्ता हुन्छ भोलिको दिनमा फेरि बन्दको दिन आयो भने कुनै प्रकारको सरसामान पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ यो तालिकालाई चाहिँ एकदमै नियमित रूपमा तपाईँहरूले फलोअप गरिदिनुहोस् र अरू दिन पनि आउँदाखेरि चाहिँ एकदमै जुन यो पेन्डेमिक पिरियड सुरु भइसकेको छ कम्युनिटी स्पिरिटहरू सुरु भइसकेको हामीले समाचार माध्यमबाट याद पाइराखेको छौँ खबर पाइराखेको छौँ त्यसलाई मध्यनजर राख्दै चाहिँ सम्पूर्ण गाउँ बस्ती कमान भेगबाट जति पनि बिजनबारी बजार भर्न आउनुहुन्छ या आफ्नै गाउँमा पनि बस्दा पनि नियमित रूपमा सोसियल डिस्टेन्स मास्कको प्रयोग साथै घरमा सेनिटाइजरको युज चाहिँ एकदमै गरिदिने हामी यहाँबाट फोरम मार्फत सम्पूर्णलाई हामी